काली गण्डकी विश्वमा शालिग्राम पाइने एकमात्र नदी। हिन्दू धर्मको आस्थाको धरोहर काली गण्डकी एउटा पवित्र नदी हो। विभिन्न धार्मिक महत्त्व बोकेको काली गण्डकी नदीको वरिपरि श्री स्वस्थानी व्रत कथाको कथा घुम्छ। नेपालको त्रिवेणी धामदेखि दामोदर कुण्ड र मुक्तिनाथ धामसम्मको एउटा धार्मिक करिडोर पनि। अझ प्राचीन कालमा चीन र भारतबीच व्यापार हुने सबैभन्दा छोटो र सिल्क रोड अथवा रेशमी मार्ग। यही पवित्र नदीको नामबाट नामाकरण गरिएको हो काली गण्डकी गाउँपालिका। काली गण्डकी नदीको पवित्रता, महिमा र धार्मिकताको गौरवता बोकेको छ काली गण्डकी गाउँपालिकाले। गुल्मी जिल्लामा रहेका 12वटा स्थानीय तह मध्येको एउटा ऐतिहासिक, धार्मिक एवं पर्यटकीय काली गण्डकी गाउँपालिकामा 7वटा ओडाहरू रहेका छन्। साबिकको हर्मीचौर, अर्वेनी, जयखानी, पूर्तिघाट, फोक्सिङ, खड्गकोट र भुर्तुङ गाविसहरू मिलेर काली गण्डकी गाउँपालिका बनेको हो। 101.04 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यस गाउँपालिकाको पूर्वमा विश्वको सबैभन्दा ठूलो गल्छी बनाएर बग्ने तथा शालिग्राम पाइने विश्वकै एउटा महत्त्वपूर्ण पवित्र काली गण्डकी नदी तथा पर्वतको बिहादी गाउँपालिका, स्याङ्जाको गल्याङ नगरपालिका, उत्तरमा बागलुङको जैमिनी नगरपालिका, पश्चिममा चन्द्रकोट गाउँपालिका र सत्यवती गाउँपालिकाका साथै दक्षिणमा सत्यवती गाउँपालिका र स्याङ्जाको काली गण्डकी गाउँपालिका अवस्थित छन्। देशको राजधानी काठमाडौँदेखि बसबाट बुटवल वा जहाजबाट भैरहवा हुँदै रिटीदेखि काली गण्डकी र काठमाडौँदेखि पोखरा स्याङ्जा मिर्मी हुँदै पनि काली गण्डकी गाउँपालिका आउन सकिन्छ। तर अहिलेको यो सडक निर्माणाधीन छ। काली गण्डकी गाउँपालिकाको जनसङ्ख्या 20,000 भन्दा केही माथि छ। गाउँपालिकामा जनजातिको बसोबास अत्यधिक रहेको पाइन्छ। काली गण्डकी गाउँपालिकामा धेरै धार्मिक, पर्यटकीय तथा ऐतिहासिक ठाउँहरू रहेका छन्। काली गण्डकी नदी, हिले सिद्धलेक, ऐतिहासिक चन्द्रकोट, राजाको दरबार, कौडे लेक, थाप्ले लेक, सत्यवती क्षेत्र, हिले सिद्ध बाबा, दक्ष प्रजापति क्षेत्र, भुइँटोड्के, शिवालय मन्दिर, मुक्तिधाम, राधाकृष्ण मन्दिर, गणेश मन्दिर लगायतका क्षेत्र यस गाउँपालिकाका मुख्य आकर्षणका केन्द्र हुन्। काली गण्डकी नदी मुक्तिनाथबाट आउने गण्डकी नदी र दामोदर कुण्डबाट आउने काली नदी मिलेर काली गण्डकी नदी बग्दछ। हिन्दू धर्मावलम्बीहरूको यो एउटा पवित्र नदी हो। भगवान विष्णुको बास भएको मानिने शालिग्राम विश्वभरमा यस नदीमा मात्रै पाइन्छ। काली गण्डकी नदीमा स्नान गरेमा पवित्र भइन्छ भन्ने जनमानसमा विश्वास रहिआएको छ। यस नदीमा नुहाउन यहाँ वर्षभरि नै तीर्थालु भक्तजनहरू आइरहन्छन्। सिद्ध काली यो एउटा महत्त्वपूर्ण पर्यटकीय र धार्मिक ठाउँ हो। चारैतिर घना जङ्गल फैलिएको यो लेक गुल्मी र बागलुङमा फैलिएको छ। वातावरणीय र पर्यटकीय हिसाबले यो एउटा महत्त्वपूर्ण ठाउँ हो। विभिन्न ऋषिमुनि र बुद्ध धर्मावलम्बी तपस्या गरेको ठाउँ पनि हो यो। याज्ञवल्की ऋषिले इन्द्रको तपस्या गरी इन्द्र खुसी भएर पानी दिएकोले अहिले पनि लामो खडेरी भए यहाँ पूजा लगाउने र पानी माग्ने गरिन्छ। पूजा गरेको दिन अहिलेसम्म पानी पर्ने गरेको स्थानीयको भनाइ छ। कौडेको लेक गुल्मी र बागलुङमा फैलिएको कौडेको लेकमा घना जङ्गल छ। कौडेको लेकको तल सानो सत्यवती मन्दिर पनि अवस्थित छ।
7वटी सत्यवती मध्ये यहाँ माइली सत्यवती बसेको विश्वास गरिन्छ। यहाँ ऐतिहासिक चन्द्रकोटे राजाको दरबारका भग्नावशेष पनि छन्। 16औं शताब्दीको अन्त्यमा यहाँ रुद्रप्रताप शाहले राज्य गर्दथे। यो ठाउँ चन्द्रकोट गाउँपालिकाको सिमानामा पर्दछ। प्राकृतिक रूपमा र जडीबुटीका हिसाबले यो एउटा महत्त्वपूर्ण ठाउँ हो। यस क्षेत्रमा वन्यजन्तु र विभिन्न चराचुरुङ्गीहरू पनि पाइन्छन्। धुवा खोला होमस्टेबाट यो ठाउँमा जान सकिन्छ। थाप्ले तत्कालीन लुम्बिनी अञ्चलको अग्लो ठाउँ हो। यसको उचाइ 2790 मिटर छ। सतीदेवीको मृत्यु पश्चात उनको लासलाई बोकेर हिँड्ने क्रममा त्यस ठाउँमा थाप्लो खसेको हुनाले यसको नाम थाप्ले रहन गएको किम्वदन्ती छ। वन्यजन्तु, वनस्पति, वनजङ्गलका हिसाबले यो अति नै महत्त्वपूर्ण छ। यो लेक सत्यवती गाउँपालिका र कालीगण्डकीको सिमानामा पर्दछ। सत्यवती यो क्षेत्र सतीदेवीसँग सम्बन्धित छ। सतीदेवीले यज्ञकुण्डमा हाम फालेर देहत्याग गरेपछि 7वटा सत्यवती उत्पन्न भएको र त्यसमध्ये सबैभन्दा जेठी सत्यवती त्यहाँ बसेकाले त्यसको नाम बुढी सत्यवती रहेको विश्वास छ। हिले सिद्धबाबादेखि सालिमे दहसम्मलाई सत्यवती क्षेत्र मानिन्छ। यो क्षेत्र कालीगण्डकी गाउँपालिका र सत्यवती गाउँपालिकाको सिमानामा पर्दछ। यहाँ बुढी र सानो गरी 2वटा सत्यवती छन्। पञ्चऋषिले तपस्या गरेको र तिनीहरूले पानी खाने कुण्ड शिलामा अझै पनि रहेको देख्न सकिन्छ। यहाँ शिव र सतीदेवीको पूजा हुन्छ। धार्मिक हिसाबले मात्र नभएर यो क्षेत्र पर्यटकीय र जैविक हिसाबले पनि निकै महत्त्वपूर्ण छ। ठुलो घना जङ्गल भएकोले यसले धेरै पानीको स्रोतको पनि काम गरिरहेको छ। हिले सिद्ध यो क्षेत्र विभिन्न साधकहरूले साधना प्राप्त गरेको ठाउँ हो। चारैतिर घना जङ्गलको बीचमा मन्दिर छ। यहाँ बाघे प्रभु बस्ने र उनले बोलाएको बेलामा बाघ आउने भन्ने विश्वास रहिआएको छ। बाघे प्रभुका भक्त भएकाले राजा वीरेन्द्र पनि त्यहाँ आइरहने हुनाले हेलिप्याड पनि निर्माण गरिएको छ। त्यहाँ दर्शन गर्न जानाले मनोकामना पूरा हुन्छ भन्ने जनविश्वास रहेको छ। कालीगण्डकी र सत्यवती गाउँपालिकाको यो सङ्गम स्थल पनि हो। घना जङ्गल, विभिन्न जडीबुटी र वन्यजन्तुका लागि यो ठाउँ प्रख्यात मानिन्छ। शिवालय मन्दिर कनौटा। श्री स्वस्थानी व्रतकथा अनुसार राजा दक्ष प्रजापतिले यज्ञ लगाउँदा आफ्नी छोरी, ज्वाइँ सतीदेवी र महादेवलाई नबोलाई पूजा गरेको र पछि सतीदेवीले आफ्नो श्रीमान महादेवको अपमान सहन नसकी त्यस कुण्डमा हाम फालेको यस कुण्ड यहाँ अझै पनि छ। यहाँ विक्रम सम्वत 1860 सालदेखि निरन्तर अग्नि बलिरहेको छ। पछि दक्ष प्रजापतिले यहाँ शिवालय मन्दिर स्थापना गरेका र त्यो अहिलेसम्म रहेको छ। सतीदेवीले हाम फालेका यस कुण्डको खरानी वा ब्युतको निकै महत्त्वपूर्ण मानिन्छ। त्यस्तै यहाँ मुक्तिधाम अर्थात् लक्ष्मीनारायण मन्दिर पनि महत्त्वपूर्ण छ। मृत्यु पश्चात दाह संस्कार त्यस ठाउँमा गरे मुक्ति पाइन्छ र वैकुण्ठमा बास हुन्छ भन्ने विश्वास गरिन्छ। यो पनि यहाँको निकै पुरानो धरोहर हो। बजारको नजिकै कालीगण्डकीको किनारमा यहाँ अर्को महत्त्वपूर्ण राधाकृष्ण मन्दिर पनि छ। यसको स्थापना दक्ष प्रजापतिले नै गरेको विश्वास छ। त्यस्तै गणेश मन्दिर पनि दक्ष प्रजापतिले नै स्थापना गरेको विश्वास छ। यस्तै अहिलेसम्म नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कालीगण्डकीको ड्याम साइटबाट विश्वकै सबैभन्दा ठुलो शालिग्राम
शिला शालिग्रामसम्म पुग्ने जलयात्रा पनि यहाँको प्रमुख पर्यटकीय गन्तव्य हो। वर्षेनी हजारौं पर्यटक स्टिमर मार्फत शालिग्राम शिलाको दर्शन गर्न आउने गर्छन्। पूर्तिघाट बजार नजिकै रहेको झरना पनि यहाँको एउटा गहना मानिन्छ। माथि लेकबाट चिसो पानी यो झरनाबाट कालीगण्डकी करिडोरमा बग्दछ। त्यस्तै फोक्सिङको झरना पनि मनै लोभ्याउने एउटा पर्यटकीय स्थल हो। खड्गकोटमा रहेको भुइँटोड्के पनि यो गाउँपालिकाको एउटा पर्यटकीय क्षेत्र हो। सम्मो डाँडाबाट कालीगण्डकीको धेरै क्षेत्रफल देख्न सकिन्छ। यसको विकास गरेर गाउँपालिकाले यसलाई पार्क र पर्यटकीय स्थल बनाउन सुरु गरिसकेको छ। ऐतिहासिक तथा देवी देवता र ऋषि मुनिहरूले बास गरेका कालीगण्डकी नदी, सत्यवती क्षेत्र, सिद्धकाली लेक, दक्ष प्रजापति क्षेत्र, हिले सिद्ध बाबा, मुक्तिधाम, गणेशस्थान, चन्द्रकोट राजाको दरबार, शिवालय मन्दिर, राधाकृष्ण मन्दिर, शालिग्राम शिला लगायतका मन्दिर र स्थानहरू यस क्षेत्रमा छन्। यो क्षेत्रमा श्री स्वस्थानी व्रतकथामा उल्लेख गरिएको दक्ष प्रजापतिले महायज्ञ गर्दा सतीदेवीले हाम फालेको यज्ञ कुण्ड र जयखानीमा अवस्थित बेलटारी क्षेत्रदेखि सतीदेवीको अङ्गपतन भएको सिद्धकाली लेक क्षेत्र पनि यसै गाउँपालिकामा पर्दछ। शिवालय मन्दिर, बेलटारी, राधाकृष्ण मन्दिर, पूर्तिघाट तथा लक्ष्मीनारायण मन्दिर फुलबारी 200 वर्ष पुरानो इतिहास बोकेको यस गाउँपालिकाका ऐतिहासिक धरोहर तथा सांस्कृतिक सम्पदा र धार्मिक सम्पदा हुन्। यो क्षेत्र कालीगण्डकी नदीको निकटमा रहेको क्षेत्र हो। यहाँ चाहिँ शिवालय मन्दिर, राधाकृष्ण मन्दिर र लक्ष्मी नारायण मन्दिर लगायतका थुप्रै ऐतिहासिक मन्दिरहरू छन् र यहाँ स्थानीय व्रतकथामा उल्लेख भए अनुसार राजा दक्ष प्रजापतिले होम लगाएको र चाहिँ त्यो होममा आफ्नो छोरी सतीदेवीलाई चाहिँ निम्ता नगरेका कारण सतीदेवीले त्यो होम लगाएको थाहा पाइसकेपछि होम कुण्डमा आएर हाम फालेको ठाउँ यही क्षेत्रभित्र पर्छ र महादेवले सतीदेवीको अङ्गलाई चाहिँ विभिन्न ठाउँहरूमा घुमाएका यो चाहिँ हिमालयन पर्वतका क्षेत्रहरू यो ठाउँमा पर्छ। कालीगण्डकी गाउँपालिका सांस्कृतिक पर्वहरूमा पनि धनी मानिन्छ। अधिकांश हिन्दू धर्मावलम्बी रहेको यस गाउँपालिकामा दशैं, तिहार, माघी, फागुन 15 र सतबिउ छर्ने मुख्य पर्व छन्। यस पालिकामा गुरुङ समुदायको पनि बसोबास रहेकोले गुरुङहरूको आफ्नै भाषा र संस्कृति समेत रहेको छ। प्राकृतिक र पर्यटकीय हिसाबले पनि यो गाउँपालिका अत्यन्तै महत्त्वपूर्ण छ। धार्मिक पर्यटकीय रूपले अत्यन्तै सम्भावना बोकेको यस क्षेत्रमा जैविक खेतीका लागि उर्वर भूमि र प्रचुर मात्रामा जल सम्भावना पनि रहेको छ।
यस क्षेत्रमा धार्मिक पर्यटकीय मार्ग, प्याराग्लाइडिङ, केबल कार, र्याफ्टिङ सञ्चालन गरी प्रचुर मात्रामा पर्यटकीय विकास गर्ने सम्भावना पनि रहेको छ। पर्यटकीय विकासको निम्ति हाल गाउँपालिकाले धुवाखुलामा होमस्टे पनि निर्माण गरेको छ। पर्यटकीय विकासका निम्ति महत्त्वपूर्ण मानिने होटल व्यवसाय पनि बढ्दो क्रममा छन्। कालीगण्डकी तटदेखि 2790 मिटरको अग्लो टाकुरो थाप्लेको बीचमा अवस्थित पहाडी इलाका भएका कारणले यो जैविक विविधतामा पनि धनी गाउँपालिका मानिन्छ। कालीगण्डकी तटीय क्षेत्रमा गर्मी हुने, बीचमा ठिक्कको हावापानी र माथिल्लो भूभागमा चिसो हुने यहाँको हावापानी रहेको छ। अधिकांश जङ्गल क्षेत्रले ढाकिएको हुनाले प्राकृतिक जडीबुटी र वन पैदावारको हिसाबले यो क्षेत्र उत्कृष्ट मानिन्छ। प्राकृतिक र पर्यटकीय हिसाबले पनि कालीगण्डकी गाउँपालिका महत्त्वपूर्ण छ र कालीगण्डकी गाउँपालिकामा पर्ने काली लेक, सिद्ध लेक, हिले लेक र सम्पूर्ण लेकहरूको बीचमा परेको कालीगण्डकी गाउँपालिका, पौडेको लेक र नदीको स्टिमरको जलयात्रा पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण रहेको छ। पर्यटकको आकर्षणका लागि कालीगण्डकी गाउँपालिकाले विभिन्न लेकहरू छन्। कालीगण्डकी गाउँपालिकाभित्र पर्ने ती कालीगण्डकी गाउँपालिकाभित्र पर्ने काली लेक, सत्यवती लेक, बुढी सत्यवती, पौडेको लेक, सत्यवती लेकमा जाने पदयात्राका लागि कालीगण्डकी गाउँपालिकाले अहिलेको 77-78 को नीति तथा कार्यक्रममा कालीगण्डकी गाउँपालिकाले बजेट छुट्याएको छ। यसलाई पर्यटनहरू आएर यसलाई समृद्ध कालीगण्डकी गाउँपालिका बनाउनको लागि हामीहरूले पहल गरेका छौँ। राष्ट्रिय गौरवको आयोजना पहिलो चीनबाट भारत जोड्ने सिल्क रोड अहिले त्यसैको आधारमा तयार पारिएको चीन र भारत जोड्ने कालीगण्डकी करिडोरको 26 किलोमिटर सडक खण्ड पनि यसै गाउँपालिकामा पर्दछ। आर्थिक करिडोरको रूपमा अगाडि सारिएको विश्वका दुई ठूला अर्थतन्त्र चीन र भारत जोड्ने राजमार्ग सञ्चालनमा आएपछि त्यसले यस क्षेत्रको आर्थिक अवस्थामा कायापलट हुने विश्वास गर्न सकिन्छ। यो क्षेत्रमा हुने आर्थिक गतिविधिका लागि भौतिक पूर्वाधार र अन्य स्रोतका लागि समेत गाउँपालिका अब तयारीमा लागेको छ। मूलतः यहाँ आउनुहुने पर्यटकहरूलाई ऐतिहासिक धार्मिक स्थलहरूमा पनि उहाँहरूको चाहिने भेटघाट गराउने, परिचय दिलाउने र ट्रेकिङ रुटको हैसियतले हेर्दाखेरि हाम्रो कालीगण्डकी प्रोजेक्ट ड्याम साइटबाट हिले सिद्ध बाबा हाम्रो वडा नम्बर 1 मा पर्छ। हिले सिद्ध बाबा बुढी सत्यवती 3 र 5 को चाहिने एरियामा पर्छ। त्यसै गरी थाप्ले हाम्रो 5 नम्बर वडाको फोक्सिङ, यसै गरी भारसे, गुवाघाट, कौडे लेक, काली लेक हुँदै हाम्रो चाहिने भुइँटोड्के र लक्ष्मीनारायण मन्दिर फुलबारी उर्लेनीसँग हाम्रो ट्रेकिङ रुट जोड्न सकियो भने अझै यसलाई चाहिने हाम्रो यहाँ आउनुहुने पर्यटकहरूलाई यो जैविक विविधतासँग आनन्दित दिलाउन सकिने सम्भावना छ। यहाँका अधिकांश जनता कृषि पेसामा आबद्ध छन्। विदेशबाट आउने रेमिट्यान्स यहाँको प्रमुख आम्दानीको स्रोत हो। सुन्तला, कोदो र सिमी यहाँबाट निर्यात हुने वस्तुहरू हुन्। मुख्यतः धान, मकै, गहुँ, कोदो यहाँ उत्पादन हुने कृषि बालीहरू हुन्। धेरै सामानहरू यहाँ आयात गर्नुपर्दछ। आयात बढी भएकोले यस गाउँपालिकामा व्यापार घाटा धेरै छ, तर पछिल्लो समयमा यहाँ उत्पादन बढाउने नीति गाउँपालिकाले लिएपछि व्यावसायिक फर्महरू बढ्दैछन्।
मानिसहरू बिस्तारै कृषि र पशुपालनमा आकर्षित भएको भेटिन्छ। जिल्लामै पहिलो पटक यहाँ ट्राउट माछाको फर्म पनि खोलिएको छ। एग्रो टुरिज्मको रूपमा कृषिको विकास गर्न खोजिएको छ। एक घर एक करेसाबारी, पशुपालन, मौरी पालनका काम पनि अगाडि बढाएको पाइन्छ। कालीगण्डकी गाउँपालिकाको प्रमुख आय स्रोत भनेको चाहिँ विदेशबाट पठाएको रेमिटेन्स मात्रै हो। तसर्थ हामी कालीगण्डकी गाउँपालिका कृषिमा थुप्रै सम्भावना भएको ठाउँहरू छ। तथापि हामीले चाहिँ कृषि क्षेत्रलाई चाहिँ हामीले उत्पादनसँग र चाहिँ त्यसलाई चाहिँ व्यावसायिक बनाउन नसकिरहेको अवस्था छ। तसर्थ कालीगण्डकी गाउँपालिकाले विगतका चाहिँ वर्षहरूबाटै उत्पादनसँग जोडिनका निमित्त विभिन्न किसानहरूलाई विभिन्न क्षेत्रमा चाहिँ हामीले अनुदानको व्यवस्था गरेका छौँ। जस्तै पशुपालन चाहिँ माछा पालन, व्यावसायिक कृषिमा चाहिँ हामीले चाहिँ अनुदानको व्यवस्था गरेका छौँ। यो कार्यक्रमसँग जोडिनका लागि हरेक युवाहरूलाई चाहिँ विदेशबाट यहाँ फर्केर नेपालमा आएका युवाहरूलाई चाहिँ जोडिनका निमित्त पनि त्यस्ता किसिमका कार्यक्रमहरू चाहिँ गाउँपालिकाको तर्फबाट अगाडि सारेका छौँ। सँगै कालीगण्डकी गाउँपालिकाले एक घर एक करेसाबारीलाई चाहिँ प्रमुख चाहिँ एउटा उत्पादनसँग जोडिनका निमित्त चाहिँ अनुरोध गरेका छौँ। सँगै चाहिँ कालीगण्डकी गाउँपालिका तलदेखि माथिसम्म भएको हुनाले चाहिँ त्यस क्षेत्रमा हुने विभिन्न जडीबुटीहरूको उत्पादनमा जोड दिएका छौँ। कालीगण्डकी गाउँपालिका भित्रका हरेक क्षेत्रमा चाहिँ उत्पादनसँग जोडिनका निमित्त हामीले चाहिँ एग्रो टुरिज्म र पर्यटनको विकास गर्नका निमित्त कालीगण्डकी गाउँपालिकाले वडा नम्बर 7 मा गुरुङ बस्तीमा चाहिँ होमस्टे सुरुवात गरेका छौँ। सँगै चाहिँ हामीले कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 मा गुल्मी जिल्लामै पहिलो पटक चाहिँ ट्राउट माछाको उत्पादन परीक्षण गरिरहेका छौँ भने विभिन्न सेक्टरमा त्यस्तै व्यावसायिक कृषिसँग आबद्ध हुन चाहेका चाहिँ किसानहरूलाई चाहिँ हामीले अनुदानको व्यवस्था पनि गरेका छौँ। कालीगण्डकी गाउँपालिका पूर्ण साक्षर गाउँपालिका पनि हो। यहाँ 43वटा विद्यालय रहेका छन्। माध्यमिक र निम्न माध्यमिक गरी 16वटा विद्यालय रहेका छन् भने अन्य विद्यालय प्राथमिक तहका छन्। यस्तै यस गाउँपालिकामा संस्कृत भाषा पढाउनका लागि भगवती मावि अर्बेनीमा शालिग्राम संस्कृत वेद वेदाङ्ग स्कुल सञ्चालन भएको छ। यहाँ गुरुङ भाषा समेत पढाइ हुन्छ। शिक्षा क्षेत्रमा कालीगण्डकी गाउँपालिका भित्र जम्मा 43वटा चाहिँ विद्यालयहरू छन्। त्यसमा 16वटा विद्यालयमा चाहिँ मावि र निमावि चलिरहेछ भने अन्य विद्यालयहरू प्राथमिक स्तरका छन्। र कालीगण्डकी गाउँपालिका भित्र हामीले चाहिँ संस्कृत पढाउनका लागि अर्बेनीमा भगवती माविमा शालिग्राम वेद वेदाङ्ग संस्कृत विद्यालयको रूपमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। त्यो आजले कक्षा 3 सम्म पुगेको छ। र कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 भुर्तुङमा हामीले चाहिँ गुरुङ भाषामा चाहिँ पढाउन लागिरहेका छौँ। त्यहाँ पनि कक्षा 3 सम्म चाहिँ पढाइ हुन्छ। कालीगण्डकी गाउँपालिका खुल्ला दिशामुक्त क्षेत्र पनि हो। सबैका घरमा आधुनिक शौचालय छन्। प्रत्येक ओडामा स्वास्थ्य चौकी र सबै ओडामा हुने गरी एम्बुलेन्सको व्यवस्था पनि मिलाइएको छ। गाउँपालिकाभरि पूर्ण सरसफाइको काम पनि अघि बढिरहेका छन्। प्रत्येक ओडामा चाहिँ हामीसँग स्वास्थ्य चौकीहरू छ र त्यसमध्ये 3वटामा चाहिँ हामीले सुविधा सम्पन्न भवन बनाइसकेका छौँ भने 4वटा चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ अब सुविधा सम्पन्न भवन बनाउने प्रयासमा छौँ। यस गाउँपालिकाको 13 किलोमिटर मोटर बाटो ग्राभेल गरिएको छ। कालीगण्डकी करिडोर यहाँको प्रमुख सडक हो भने पूर्तिघाट शान्तिपुर इन्द्रेगौडा प्युठान सडक पनि निर्माणाधीन अवस्थामा छ। प्रत्येक वार्ड र टोलटोलमा बाटा पुगेका छन्। बाटोको विकास यो गाउँपालिकामा तीव्र रूपमा भइरहेको देख्न सकिन्छ। 2 वर्षभित्र सम्पूर्ण घरमा एक घर एक खानेपानी धारा पुर्याउने लक्ष्यका साथ गाउँपालिकाले काम अगाडि बढाइरहेको छ। 4000 घरधुरी मध्ये हालसम्म 1050 घरधुरीमा धारो पुगेको छ। कालीगण्डकी गाउँपालिकाको मुख्य सडकको रूपमा कालीगण्डकी कोरिडोर जो उत्तर दक्षिण राजमार्गको रूपमा चाहिँ हिँडिरहेको छ र यससँग लिङ्क रोडहरू चाहिँ हामीले कालीगण्डकी गाउँपालिकाका प्रत्येक टोलमा चाहिँ पुर्याएका छौँ र कालीगण्डकी गाउँपालिका भित्रका हरेक घरमा चाहिँ एक घर एक धारा खानेपानी पुर्याउने लक्ष्यका साथ हामीले करिब 1000 भन्दा बढी घरहरूमा चाहिँ एक घर एक धारा पुर्याइसकेका छौँ भने आगामी 2 वर्षभित्रै हामीले चाहिँ प्रत्येक घरमा चाहिँ
एक घर एक धारा पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। गाउँपालिकाको सबै घरधुरीमा बिजुली पुगेको छ। नयाँ स्कुल भवन बनिरहेका छन्। आवश्यक ठाउँमा पुल निर्माण र नयाँ संरचनाहरू बनिरहेका छन्। गाउँपालिकाले गरिबी निवारणका लागि समेत काम गरिरहेको छ। त्यस्तै गाउँपालिकाले महिलाहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न खालका कार्यक्रमहरूको पनि आयोजना गर्दै आएको छ। कालीगण्डकी गाउँपालिकामा हामी निर्वाचित भइसकेपछि कालीगण्डकी गाउँपालिकाका हरेक महिलाहरूका आर्थिक उपार्जनको लागि, हरेक महिलाहरूलाई पर्ने समस्याहरूको लागि हामीले 74, 75, 75, 76, 77, 78मा हामीले महिलाहरूको आर्थिक उपार्जनका लागि महिला दिदीबहिनीहरूलाई घरमै बसेर पनि विभिन्न ठाउँहरूबाट अपाङ्ग जस्ता महिलाहरूलाई पनि बाख्रा पालनको कार्यक्रम दिएर र सिपमूलक हुने महिला दिदीबहिनीहरूलाई सिलाइ कटाइ, ब्युटी पार्लर सम्बन्धी कार्यक्रम र विभिन्न 12 क्लास पास गरेका महिला दिदीबहिनीहरूलाई कम्प्युटर प्रत्येक वडाहरूमा कम्प्युटर तालिम गराएर उहाँहरूको आर्थिक उपार्जनको लागि विभिन्न ठाउँहरूमा महिला दिदीबहिनीहरूलाई कार्यक्रम राखेका छौँ। महिला दिदीबहिनीहरू आफू आर्थिक उपार्जनको लागि आफू आफ्नो खुट्टामा उभिनुपर्छ र अहिलेको 77, 78को नीति तथा कार्यक्रममा प्रत्येक घरमा एउटा छोरी जन्मे भने खाता सञ्चालन गर्नको लागि रु 5,000 दिने कालीगण्डकी गाउँपालिकाले घोषणा गरेको छ। र सिपमूलक कार्यक्रमहरूमा प्रत्येक वडा स्तरबाट जो एकल महिलाहरू हुनुहुन्छ उहाँहरूलाई बाख्रा पालन कार्यक्रम र एक घर एक करेसाबारी कार्यक्रम र सिपमूलक सिक्ने महिला दिदीबहिनीहरूलाई चाहिँ कटिङ र ब्युटी पार्लर सम्बन्धी कार्यक्रम अगाडि बढाएर उहाँहरूको आर्थिक उपार्जनका लागि विभिन्न कार्यक्रमहरू राखेका छौँ। कृषि उत्पादनमा बढावा, पशुपालन, फलफुल खेती र अन्य आय आर्जनका कार्यक्रमहरू पनि सञ्चालित छन्। बेरोजगारी अन्त्यको लागि समेत गाउँपालिकाले काम गरिरहेको छ। सहकारीको कामलाई पनि अघि बढाइएको छ। कालीगण्डकी गाउँपालिका भित्रका विकास निर्माणमा चाहिँ तदारुकताका साथ चाहिँ लागिरहेका छौँ। कालीगण्डकी गाउँपालिका पूर्ण रूपमा खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ र सहकारीहरूको माध्यमबाट कालीगण्डकी गाउँपालिकाभित्रका सम्पूर्ण नागरिकहरूलाई गरिबीको रेखा मुनिबाट माथि उठाउने प्रयत्न गरिरहेका छौँ र कालीगण्डकी गाउँपालिकाभित्र विभिन्न योजनाहरूको माध्यमबाट कालीगण्डकी गाउँपालिकाको बेरोजगार युवाहरूलाई चाहिँ रोजगार दिन लागिरहेका छौँ। यो उज्यालोको क्षेत्रमा प्रत्येक घर चाहिँ कालीगण्डकी गाउँपालिकाले बिजुली पुगिसकेको अवस्था छ भने कालीगण्डकी गाउँपालिकालाई हामीले अब समृद्ध बनाउनका निमित्त गाउँपालिकाको तर्फबाट हर प्रयासहरू चाहिँ हामीले चाहिँ अवलम्बन गरिरहेको अवस्था छ। ऐतिहासिक, धार्मिक एवं पर्यटकीय हिसाबले महत्त्वपूर्ण कालीगण्डकी गाउँपालिकाको थप प्रचार प्रसार हुन जरुरी छ। यसको महत्त्वलाई उजागर गरी यहाँ आर्थिक समृद्धि ल्याउन सकिन्छ। यसका लागि तपाईँ हामी एकपटक कालीगण्डकी गाउँपालिका जानु आवश्यक छ। धन्यवाद।